जिम्मेवारी अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौं आज दिनभरिको मुख्य समाचारबाट। प्रधानमन्त्री सुशीला कार्कीले रोजगारीको सिलसिलामा देश बाहिर रहेका नेपालीलाई विदेशबाट समेत मतदान गर्न सक्ने सम्भावनाको बारेमा छलफल भइरहेको बताएकी छिन्। निर्वाचन आयोगले जेएनजीलाई लक्षित गरी अध्यादेश मार्फत खुल्ला गरेको मतदाता नामावली संकलन सुरु गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास क्षेत्रमा चंगा, ड्रोन तथा बेलुन उडाउनेलाई कारबाही गर्ने भएको छ। जेएनजी आन्दोलनको क्रममा तोडफोड र आगजनीबाट क्षति भएको प्रहरी प्रभाग टेसोर पुनर्निर्माण गरी हस्तान्तरण गरिएको छ। सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहित निवर्तमान सरकारका 2 मन्त्रीहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोला नजिकै खसेको पहिरो पन्छाउने काम 60% सकिएको छ। साताको अन्तिम कारोबार दिन बिहीबार शेयर बजार 2.35 अङ्कले घटेको छ। सो गिरावट पछि नेप्से परिसूचक 2652 अङ्कमा झरेको छ। त्यस्तै कारोबार रकम पनि घटेको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले जेएनजी आन्दोलनकारीमाथि गोली चलाउने माथि कडा कारबाही गर्ने प्रतिबद्धता जनाएकी छिन्। नेपालको सार्वजनिक ऋण 27 खर्ब 43 अर्ब 37 करोड रुपियाँ पुगेको छ। गएको भदौ मसान्तसम्मको यो ऋण नेपालको कुल गार्हस्थ्य उत्पादन जीडीपी को 44.92% हो। निर्वाचन आयोगले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन र अद्यावधिक गर्ने निर्णय गरेको छ। आयोगको आज बसेको बैठकले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन गर्ने निर्णय गरेको हो। देशभरिका शहरबाट जन्मथलोतिर दशैं मनाउन जानेको लर्को लागिरहेको बेला मनाङ सुनसान बन्दै गएको छ। गत वर्षहरूमा यति बेला पर्यटकको खचाखच हुने मनाङमा जेएनजी आन्दोलनको असर पर्यटनमा पर्दा सुनसान बन्दै गएको हो। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।